नमस्कार। आज मैले कक्षा 9 को अनिवार्य गणितको घाताङ्क पाठको अभ्यासहरू लिएर उपस्थित भएको छु। यहाँ घाताङ्कको नियमहरू दिएको छ। a to the power m multiplied by a to the power n is equal to a to the power m plus n हुन्छ। a to the power m upon a to the power n is equal to a to the power m minus n हुन्छ। डिभाइडमा माइनस, मल्टिप्लाइमा प्लस। पावरको पनि पावर भयो भने a to the power m to the power n भयो भने m multiply n हुन्छ। त्यसैगरी ab को होल पावर m छ भने a to the power m b to the power m हुन्छ। डिभाइडमा पनि त्यस्तै हुन्छ। ऋणात्मक घाताङ्कको नियम ल अफ नेगेटिभ इन्डिसेस a to the power minus m भनेको 1 upon a to the power m हो, अनि a to the power 1 upon a to the power minus m भनेको a to the power m हुन्छ। अनि शून्य घाताङ्कको नियम ल अफ जीरो इन्डेक्स a to the power 0 is equal to 1 हैन, अनि b to the power 0 is equal to 1 यस्तो हुन्छ। घाताङ्कको मूल नियम रुट ल अफ इन्डिसेस nth रुट a to the power m भनेको a to the power m upon n हुन्छ। nth रुट भनेको 1 upon n हुन्छ पावरमा जाँदाखेरि। बुकमा विभिन्न उदाहरणहरू, धेरै उदाहरणहरू राखिएको छ। यी उदाहरणहरू पनि हेर्नु होला, कसरी सल्भ गर्ने भनेर सबै हिन्ट्सहरू यहाँ पनि छ। यही उदाहरणहरू हेरेर पनि यहाँहरूले अभ्यासको प्रश्नहरू समाधान गर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले उदाहरणहरू भन्दा पनि प्रश्नहरू समाधान गर्नतर्फ लागौं। अभ्यास 12.1 मान पत्ता लगाउनुहोस्। क 3 to the power 5 multiplied by 3 to the power minus 5 भन्ने क्वेशन रहेको छ, पहिलो क्वेशन। अब यहाँनिर घाताङ्कको नियम लगाउने, यहाँनिर आधार एउटै छ, 3 to the 3 छ, 3 to the power 5, 3 to the power minus 5, आधार एउटै छ, 3 छ र बीचमा मल्टिप्लाई छ। यस कारणले गर्दा यसमा घाताङ्कको नियम लगाउँदाखेरि पावरहरू एड गर्नुपर्ने हुन्छ। पावरहरू एड गर्दा 5 प्लस माइनस 5 हुन्छ, प्लस र माइनस माइनस हुने भइहाल्यो, अनि 3 to the power 0 भयो। 3 to the power 0 भनेको 1 हुन्छ। क्वेशन नम्बर ख मा 9 to the power 4 into 1 upon 9 to the power 3 दिएको छ। यो 1 upon 9 to the power 3 लाई 9 to the power minus 3 भन्न पाइन्छ। अब बीचमा मल्टिप्लाई छ, पावरहरू एड हुन्छ, 4 र माइनस 3 एड हुनु भन्नुको अर्थ 4 माइनस 3 हुने भयो, प्लस र माइनस माइनस हुन्छ, अनि 9 to the power 1 भयो। 9 to the power 1 भनेको 9 नै हुन्छ। यसैगरी प्रश्न नम्बर घ 64 to the power 2/3 भनेर राखिदिएको छ। 64 भनेको 2 को पावर 6 हो, इन्टु 2/3। 3 ले 6 लाई डिभाइड गर्दाखेरि 2 आउँछ, 2 2 जा 4 हुन्छ, 2 को पावर 4 भनेको 16। त्यसैगरी क्वेशन नम्बर 1 को म 81 upon 3 to the power 1/3 दिएको छ। 81 लाई 3 ले डिभाइड गर्दा 27 हुन्छ, अनि 27 भनेको 3 to the power 3 हो, 3 र 3 कट, अनि आन्सर 3 to the power 1 हुन्छ। 3 to the power 1 भनेको 3 नै भइहाल्यो। क्वेशन नम्बर 6 मा हेरौँ। अब 27 upon 64 to the power minus 2/3 दिएको छ। माइनस 2/3 छ, यो माइनस पावरमा हुनुको मिनिङ चाहिँ यसलाई यो 27/64 लाई चाहिँ हामीले रेसिप्रोकल गरियो भने यो माथिको माइनसलाई चाहिँ हटाउन पाइन्छ। खास 1 upon हुन्थ्यो हैन, 1 upon भन्नुको अर्थ 64 माथि आउँछ पछि, अनि 27 तल जान्छ। अब 64 भनेको 4 to the power 3 हो, 27 भनेको 3 to the power 3 हो, त्यही भएर होल पावर 3 लेख्दै मैले। 3 र 3 कट भयो, 4 upon 3 को पावर 2 भनेको 16 upon 9 हुने भयो। त्यसैगरी नेक्स्ट क्वेशन हेरौँ। ज नम्बरको क्वेशन छ। 216 upon 125 भनेको छ। अब 1 upon minus 1 upon 3 को पावर 2 भनेको छ, 2 1 जा 2 minus 2/3 हुन्छ। अनि फेरि यो अगाडिको 6 नम्बर जस्तै माइनसलाई चाहिँ हामीले हटाउन पर्यो भने के गर्ने त भन्दा अगाडिको यो भित्र रहेको फ्र्याक्सनलाई रेसिप्रोकल गरिदिने, व्युत्क्रम गरिदिने। 125 को तल 216 भयो। अब 5 upon 6 को पावर 3 हो, 125 upon 216 भनेको, त्यसकारणले गर्दा होल पावर 3 भयो, अनि 3 र 3 कट भयो, 5 upon 6 को पावर 2 भयो, त्यो भनेको 25 upon 36। त्यसैगरी क्वेशन नम्बर 6 मा 1 upon 128 को पावर 1 upon 7, 1 upon 64 को पावर 1 upon 6 दिएको छ। अब 1 भनेको 1 को पावर 7 भइहाल्यो, 128 भनेको 2 को पावर 7 भयो, त्यही भएर होल पावर 7 लेख्न पाइयो। त्यसैगरी 1 upon 64 भनेको 1 upon 2 को पावर 6 हुन्छ,
अनि पछाडि इन्टु 1/6 छँदैछ 7 7 कट 6 6 कट 1/2 प्लस 1/2 गर्दा 1 हुन्छ। अब यो नम्बरको क्वेसन हेरौँ। यो नम्बरको क्वेसन हामीलाई यस्तो दिएको छ 1/16 टु दी पावर 1/4 अनि इन्टु 8 टु दी पावर 4/3। अब त्यो क्वेसनलाई चाहिँ हामीहरूले 1/16 लाई चाहिँ 1/2 को पावर 4 इन्टु 1/4 भनेर राख्यौँ। अनि 8 भनेको 2 को पावर 3 इन्टु 4/3 भयो। 4 4 कट 1/2 अनि 3 3 कट 2 को पावर 4 2 को पावर 4 भनेको 16 अनि एलसीएम लिँदा 2 एलसीएम आयो अनि 16 2 जा 32 32 मा 1 एड गर्दा 33 33/2 हुने देखियो। यसै गरी क्वेसन नम्बर टमा जाऊ। क्वेसन नम्बर टमा हामीलाई क्वेसन यो 1 नम्बरको अन्तिम क्वेसन रहेको छ 1/3 को पावर -3 1/3 को पावर -1 अनि -3 अनि 1/8 को पावर 0 दिएको छ। 1/3 टु दी पावर -3 भनेको यसलाई रेसिप्रोकल गर्नु पर्यो माइनस हटाउनको लागि। त्यस कारणले गर्दा 1/3 लाई रेसिप्रोकल गर्दा 3 हुन्छ। 3/1 हुन्थ्यो अपनमा 1 लेख्नु परेन, त्यही भएर 3 को पावर 3 भयो। 1/3 लाई रेसिप्रोकल गर्दा 3 हुन्छ, -1 बाट माइनस हटेर 1 मात्र हुन्छ। 1/2 लाई रेसिप्रोकल गर्दा 2 हुन्छ, -3 चाहिँ माइनस हटेर 3 मात्र हुन्छ। 1/8 को पावर 0 भनेको 1 हुन्छ। 0 बाहेक जोसुकैको पावर पनि पावरमा 0 छ भने 1 हुन्छ। 3 टु दी पावर 3 भनेको 27 3 टु दी पावर 1 भनेको 3 2 टु दी पावर 3 भनेको 8 1 अनि एड गर्दा 39 हुने भयो। क्वेसन नम्बर 2 मा हेरौँ। क्वेसन नम्बर 2 को कमा 125 m क्यूब डिवाइडेड बाई 27b - 3 p टु दी पावर -3 होल पावर -2/3 दिएको छ। यसको सोलुसन हेरौँ। अब डिवाइडको यस्तो सिम्बललाई चाहिँ मैले अपनमा लेखिदिएँ यसरी। अब हामी के गर्छौँ त भन्दा यो 2/3 को अगाडि माइनस छ, त्यसले त्यो माइनस हटाउनको लागि चाहिँ मैले रेसिप्रोकल गरिदिएँ। 27b टु दी पावर -3 माथि अंशमा र 125 m क्यूब चाहिँ हरमा लगेर राखेँ मैले। अब त्यसमा के छ भने फेरि b को पावर चाहिँ -3 मा छ। b को पावर -3 मा भएपछि b चाहिँ तल झर्छ। अब हैन माइनस हटाउनु पर्यो भने b क्यूब भयो तल झर्छ माइनस हट्छ। 27/125 b क्यूब m क्यूब हुने भयो। अब यसपछि 27 भनेको 3 को पावर 3 हो, 125 भनेको 5 को पावर 3 हो, b क्यूब भनेको b को क्यूब भइहाल्यो, m क्यूब भनेको m को क्यूब भइहाल्यो। यसरी 27/125 b क्यूब m क्यूब भनेको 3/5 b m को होल क्यूब हो अनि होल क्यूब भइहाल्यो मल्टिप्लाइड बाई 2/3 त पहिल्यै छँदैछ। 3 र 3 कट भयो, त्यसपछि 2 मात्र बाँकी हुन्छ। 3 को पावर 2 भनेको 9 5 को पावर 2 भनेको 25 b को पावर 2 भनेको b स्क्वायर m स्क्वायर हुन्छ। क्वेसन नम्बर ख मा हेरौँ। अब 2 को क जस्तै छ, एकपटक ट्राई गर्नु होला। क्वेसन नम्बर ग x टु दी पावर a - b x टु दी पावर b - c x टु दी पावर c - c छ। यसको सबैको आधार सेम छ, x छ। पावरहरूलाई जोडिदिनु होला। पावरहरू जोड्दाखेरि a र a कट, b र b कट, c र c कट हुन्छ। x टु दी पावर 0 = 1 हुने भइहाल्यो। त्यसपछि 2 को ग मा हेरौँ। घ पनि ग जस्तै छ, त्यहाँ चाहिँ स्क्वायर छ। अनि ग नम्बरमा पनि पावर बेस चाहिँ सेम छ, पावर एड गर्न मिल्छ। ab + bc + ca। अब यसको अगाडि माइनस भएको भएर प्लस र माइनस माइनस हुन्छ, त्यही भएर माइनस लेखिया हो। अनि -bc - ca भयो, यसको भ्यालु पनि x को पावर 0 आउँछ 1 भइहाल्यो। अब 4 नम्बरको क्वेसन हेरौँ। अब एकपटक x टु दी पावर 2m + 3n मल्टिप्लाइड बाई x टु दी पावर 3m + 6n भनेको छ। पहिला यो माथिको अंशमा भएको x बेस सेम भइहाल्यो, बीचमा मल्टिप्लाई छ, पावर जोडिदिने, तलतिरको पनि x को पावर एड गरिदिने। एड गर्दा यस्तो हुने भयो। अब 2m र 3m एड हुने भयो, 3n र 6n एड हुने भयो। यसरी लाइक टर्महरू सजातीय पदहरूलाई जोड्ने। सजातीय पदहरूलाई जोडेर सकिसकेपछि यो माथि नि x छ, बीचमा डिभाइड छ, तल पनि x छ भने पावर माइनस गर्नुपर्ने हुन्छ। पावर माइनस गर्दा -6m हुन्छ अनि माइनसले माइनसलाई मल्टिप्लाई गर्दा +n हुन्छ। यसरी 5m बाट 6m गर्दा -m, 9n मा n एड हुँदा 10n हुने देखियो। क्वेसन नम्बर नेक्स्ट क्वेसनमा 6 नम्बरमा जाउँ। यहाँनिर a टु दी पावर 9n + 3 a टु दी पावर -4n भनेको छ। यो अगाडिको 14 जस्तै छ, a को पावर एड गरिदिने। एड 9n + 3 + -4n हुन्छ, प्लस र माइनस माइनस भइहाल्यो।
2n + 10 3n - 7 एड गर्ने प्लस भइहाल्यो। अब एड गरेपछि 5n + 3 र 5n + 3 भयो। अब बेस सेम छ, ए र ए छ, बेस चाहिँ आधार ए छ र बिचमा भाग चिन्ह छ भने पावर घटाउन मिल्छ। यसरी घट्दाखेरि a को पावर 0 हुने भयो। क्वेसन नम्बर जमा हेरौँ। 7 to the power n + 1 मल्टिप्लाइड बाई 7 to the power n² - 1 छ। यसलाई पनि हामीहरूले पावर एड गर्नु पर्यो। अनि हरमा पनि आधार एउटै छ, 7 7 छ, पावरहरूलाई एड गर्न पाइन्छ किनभने बिचमा मल्टिप्लाई छ। यसरी एड गर्दाखेरि n² + n भयो, तल चाहिँ n² + n + 2 भयो। अब बिचमा भाग चिन्ह छ भने माइनस गर्नु पर्यो, 7 को पावर -2 देखियो। यो भनेको अब माइनस हटाउनु पर्यो भने 7 लाई चाहिँ अब रेसिप्रोकल गर्नु पर्यो। 7 को रेसिप्रोकल भनेको 1/7 हो। 1/7 को पावर 2 भयो अनि त्यो भनेको 1/49 हुन्छ। अब 3 नम्बरको क्वेसनहरू हेरौँ। 3 नम्बरको क, ख र ग उस्तै प्रकृतिको छ अनि घ र ङ पनि उस्तै छ। यसमध्ये म क, ख, ग मध्ये एउटा, घ र ङ मध्ये एउटा गर्छु। बाँकी यहाँहरूले प्र्याक्टिस गर्नु होला। क्वेसन नम्बर क हेरौँ। क्वेसन यस्तो प्रकारको दिएको छ, अलिकति डिफ्रेन्ट परेछ क्वेसन। यहाँनिर 181/16 रहेछ, मैले 125/64 राखेछु। यहाँ 27/8 यस्तो भएछ। ठिकै छ ल। अब 27/8 को होल टु दी पावर -1/3 भनेको छ। यसलाई रेसिप्रोकल गरिदिने 8/27 टु दी पावर 1/3 हुन्छ। अनि यहाँ पनि पावर -1/3 रहेछ, यसलाई 64/125 भन्ने। यहाँ पनि -1/3 छ, यसलाई पनि 27/8 भनिदिने। अब होल किबहरू खोजौँ अब होइन। 8 भनेको 2 को किब हो, 27 भनेको 3 को किब हो। त्यही भएर होल किब गर्ने इन्टु पहिलाको पावरलाई मल्टिप्लाइड 1/3 गरेर राख्ने। 64 भनेको 4 को किब, 125 भनेको 4 को किब भयो। फेरि त्यसरी नै 27 र 8 भनेको 3/2 को होल किब भयो। ल त्यहाँनिर पावर किबहरू कट भएर गयो। अब 2/3 इन्टु 4/5 को 4/5 भयो। डिभाइडलाई मल्टिप्लाई बनायो भने डिभाइडभन्दा पछाडिको फ्र्याक्सन चाहिँ रेसिप्रोकल गर्नुपर्छ। 2/3 चाहिँ 3/2 भयो। 3 3 कट भयो, 3 र 3 कट भयो। त्यसपछि 2 र 2 पनि कट भयो, 4/5 चाहिँ एन्सर हुने भयो। यस्तै तरिकाले गर्नु होला। यहाँनिर क्वेसन अलिक डिफ्रेन्ट भएछ। अब नेक्स्ट क्वेसन हेरौँ। घ नम्बरको क्वेसन हेरौँ। 3 to the power 4 27 to the power क्युब भनेर यसरी राखिएको छ। यसलाई चाहिँ मैले यसरी राख्ने। 27 भनेको 3 को पावर 3 हो अनि इन्टु 3 पहिलाको 3 पछाडि छ। 9 भनेको 3 को पावर 2 हो अनि इन्टु 5 भइहाल्यो। 81 भनेको 3 को पावर 4 हो इन्टु 6, 3 को पावर 3 जस्ताको जस्तै छ। 9 को पावर -2 भनेको 3 को पावर 2 इन्टु -2 हुने हो। अब सबैको बेस सेम छ। सबैको बेस सेम भएपछि माथितिरको पावरहरू एड गर्ने, तलतिरको लागि तलको पावर एड गर्ने। पावर एड गर्दाखेरि 23/23 हुने भयो र यसरी 23बाट 23 माइनस हुँदाखेरि 3 को पावर 0 1 हुने देखियो। क्वेसन नम्बर 4 को कमा हेरौँ। यो क र ख उस्तै उस्तै छ। यहाँनिर डिफ्रेन्ट चाहिँ के छ भने यहाँनिर प्लस छ, यहाँनिर चाहिँ माइनस दिएको छ। यसमा मैले अगाडिको फ्र्याक्सनलाई 1/1 + x to the power a - b लाई मैले x को पावर b ले मल्टिप्लाई गरिदिएँ किनभने यहाँनिर x को पावर a - b छ, x को पावर b चाहिँ माइनसमा छ, -b छ। अब त्यसलाई कट गराउनको लागि मैले x को पावर b ले मल्टिप्लाई गरेँ। यहाँनिर x को पावर b - a छ। यो पछिल्लो फ्र्याक्सनको लागि चाहिँ मैले x को पावर a ले मल्टिप्लाई गरेँ। मल्टिप्लाई गर्दा चाहिँ न्युमेरेटर र डिनोमिनेटर दुवैमा मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब यसरी मल्टिप्लाई गर्दाखेरि चाहिँ अंशमा मल्टिप्लाई गर्दा x को पावर b र 1 मल्टिप्लाई गर्दा x को पावर b, हरमा चाहिँ x को पावर b ले 1 लाई मल्टिप्लाई गर्दा x को पावर b, x को पावर b ले x को पावर a - b लाई मल्टिप्लाई गर्दा x को पावर a हुन्छ। x को पावर b प्लस a - b हुन्छ। b र b कट हुन्छ अनि x को पावर a हुन्छ। त्यसै गरी x को पावर a र 1 मल्टिप्लाई गर्दा x को पावर a, x को पावर a र 1 मल्टिप्लाई गर्दा फेरि x को पावर a र x को पावर a र x को पावर b - a मल्टिप्लाई गर्दा x को पावर b हुन्छ। यसरी x को पावर b प्लस x को पावर a हरमा छ अनि पछाडिको हरमा पनि x को पावर a प्लस x को पावर b छ। यो सेम हो, त्यही भएर त्यही हर लिदिए अनि माथिको x को पावर b प्लस x को पावर a भयो, त्यो दुईटा कट हुँदा 1 हुन्छ। अब क्वेसन नम्बर ख मा चाहिँ
यहाँनिर a टु दी पावर x माइनस y छ, त्यसकारणले y चाहिँ माइनसमा छ, त्यसकारणले गर्दा a को पावर y ले मल्टिप्लाई गरिदिने। यहाँनिर x चाहिँ माइनसमा छ, त्यसकारणले a टु दी पावर x ले मल्टिप्लाई गर्ने। मल्टिप्लाई गर्दाखेरि यस्तो आयो। यहाँनिर चाहिँ के देखियो त भन्दा a टु दी पावर y माइनस a टु दी पावर x, यहाँनिर a टु दी पावर y माइनस a टु दी पावर x छ, यहाँ पछाडि चाहिँ a टु दी पावर x अगाडि छ अनि a टु दी पावर y चाहिँ पछाडि छ। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दा a टु दी पावर y माइनस a टु दी पावर x जस्तो बनाउनु पर्यो यसलाई चाहिँ। त्यसको लागि चाहिँ मैले माइनस कमन लिने। माइनस कमन लिएपछि यो प्लसलाई माइनस बनाउँछ। माइनस कमन लिएपछि a टु दी पावर y को अगाडि प्लस हुन्छ र a टु दी पावर x को अगाडि चाहिँ माइनस हुन्छ। अब दुईटैको हर समान भइसक्यो। हर समान भएपछि लसल लिने। लसल लिँदा ay माइनस ax अपन ay माइनस ax हुँदा 1 हुन्छ। ग नम्बरको क्वेसन हेरौँ अब। ग नम्बर क्वेसनमा x टु दी पावर a प्लस b को पावर 2 भनेको छ। यस्तो बेलामा चाहिँ के गर्ने त भन्दा 2 ले a लाई र 2 ले b लाई मल्टिप्लाई गर्ने। यहाँनिर पनि 2 ले b लाई 2 ले c लाई 2 ले c लाई 2 ले a लाई मल्टिप्लाई गर्ने। यहाँ तल चाहिँ x को पावर a को x को पावर b x को पावर c को पावर होल पावर 4 छ। यो 4 सबैको लागि 4 x को पावर 4a x को पावर 4a x को पावर 4b x को पावर 4c भयो। यहाँ माथि चाहिँ x को पावर 2a प्लस 2b x को पावर 2b प्लस 2c र x को पावर 2c प्लस 2a भयो। माथि मल्टिप्लाई छ बीचमा अनि आधार एउटै छ x x, त्यसो हुनाले पावर एड गर्न मिल्छ। अनि 2a प्लस 2b प्लस 2b प्लस 2c प्लस 2c प्लस 2a भयो। त्यसो गर्दा 4a प्लस 4b प्लस 4c भयो। तल पनि x छ अनि बीचमा भाग चिन्ह छ, माइनस गर्न पाइन्छ पावरलाई। 4a माइनस 4b माइनस 4c गर्दा x को पावर 0 अनि 1 हुन्छ। अब यसपछि नेक्स्ट क्वेसन हेरौँ। 4 को ग नम्बरको क्वेसन। घ नम्बरको क्वेसन ग जसरी गर्न सक्नुहुन्छ। यहाँनिर 27 टु दी पावर 3a प्लस 1 243 टु दी पावर माइनस 4a अपन 5 9 टु दी पावर a प्लस 5 3 टु दी पावर 3a माइनस 7 भनेर राखिएको छ क्वेसन। अब मैले सबैलाई 3 को पावरमा चेन्ज गर्दै 3 को पावरमा गयो यिनीहरू सबै। अब 27 भनेको 3 को पावर 3 हो अनि पावरलाई मैले 3a प्लस 1 लाई पहिलाको पावरलाई जस्ताको तस्तै राखेको छु। 243 भनेको 3 टु दी पावर 5 हो। 9 भनेको 3 टु दी पावर 2 हो र अन्तिमको चाहिँ 3 टु दी पावर 3 माइनस 7 जस्ता तस्तै छ। अब 3 ले 3a र 1 लाई मल्टिप्लाई गर्ने। 5 र 5 कट भयो माइनस 4a भयो। 2 ले a लाई र 5 लाई मल्टिप्लाई गर्ने। माथितिर 3 र 3 छ, बिचमा मल्टिप्लाई छ भने पावर एड हुन्छ। 9a प्लस 3 प्लस माइनस 4a भयो। प्लस र माइनस चाहिँ माइनस हुन गएको हो। एड गर्दाखेरि प्लस र माइनस चाहिँ माइनस भयो। 2a प्लस 10 र 3a माइनस 7 एड गर्नु पर्यो। एड गर्दाखेरि 5a प्लस 3 आयो। माथि पनि तल पनि 5a प्लस 3 आयो र तिनीहरू आधार एउटै छ, बीचमा भाग चिन्ह छ भने पावर घटाउनु पर्छ। माइनस 5a माइनस 3 भयो। 3 टु दी पावर 0 1 भयो। यति म नम्बरसम्म क्वेसन गरेको रहेछु मैले। अब चको यसरी नै म जसरी नै ट्राई गर्नु होला। अब क्वेसन नम्बर 5 क हेरौँ। 5 को क यो b माइनस a छ, सरी x टु दी पावर b अपन x टु दी पावर माइनस a छ। अब आधार एउटै छ, बीचमा भाग चिन्ह छ भने माइनस a चाहिँ माथि जान्छ। माइनस a माथि जाँदा प्लस a भएर जान्छ हैन। माइनस माइनस प्लस हुन्छ। b माइनस a पछाडि छँदैछ पहिलाको पावर। अब a x टु दी पावर a अपन x टु दी पावर माइनस c छ। अब यो x टु दी पावर a माइनस माइनस c हुन्छ हैन, घटाउनु पर्छ। माइनस र माइनस भएपछि प्लस c भयो। त्यसरी नै c प्लस b हुन्छ। अब यिनीहरू b प्लस a b माइनस a भनेको b स्क्वायर माइनस a स्क्वायर यस्तै भइहाल्यो पछाडि। अनि पावर एड गर्दा अनि पावरहरू सबै कट भएर 0 हुन्छ। x टु दी पावर 0 भनेको 1 हुन्छ। त्यसपछि यो ख नम्बरको क्वेसन पनि यस्तै प्रकृतिको छ। यो x टु दी पावर माइनस a माथि जाँदा प्लस a हुन्छ, त्यही भएर मैले अगाडि a माइनस b गर्दै। b को अगाडि माइनस छ, त्यो माइनस a b भइहाल्यो। माइनस a चाहिँ माथि जाँदा प्लस a हुन्छ। यहाँ पनि माइनस b माथि जाँदा प्लस b हुन्छ र माइनस c जस्ताको तस्तै b माइनस c भयो। त्यसै गरी माइनस c माथि जाँदा प्लस c हुन्छ अनि माइनस a हुन्छ र 5 को क जसरी नै सल्भ गर्न सकिन्छ। क्वेसन नम्बर ग हेरौँ। यहाँनिर x टु दी पावर m अपन x टु दी पावर माइनस n छ। यो माइनस n चाहिँ माथि जाँदा प्लस n भएर जान्छ। त्यसै गरी माइनस l माथि जाँदा प्लस l n प्लस l हैन, माथिको पावरमा प्लस l। त्यसै गरी यहाँनिर माथिको पावर l छ, l प्लस m, पछाडिको यो पावरहरू जस्ताको तस्तै छ। अब यहाँनिर m प्लस n m स्क्वायर माइनस mn प्लस n स्क्वायर भनेको
m क्युब प्लस n क्युबको फर्मुला हो यो। त्यही भएर यिनीहरू पनि फर्मुलामा छन्, यिनीहरू पनि फर्मुलामा छन्। अब यो पावर सबै एड हुन्छ। पावर एड हुँदाखेरि m क्युब एड हुँदा 2m क्युब 2l क्युब 2n क्युब हुन्छ। नेक्स्ट क्वेसन हेरौँ अब 5 को घ नम्बरको क्वेसन। यहाँनिर होल पावर a माइनस b दिएको छ। त्यो होल पावर a माइनस b चाहिँ a प्लस b सँग मल्टिप्लाई हुन्छ र c सँग पनि मल्टिप्लाई हुन्छ। त्यही भएर a माइनस b माथि पनि अंशको पावरलाई पनि मल्टिप्लाई गर्नु पर्यो, हरको पावरलाई पनि मल्टिप्लाई गर्नु पर्यो। त्यस्तै प्रक्रिया दोस्रो टर्म र तेस्रो टर्मलाई पनि गरिएको छ। b माइनस c ले b प्लस c लाई र a लाई मल्टिप्लाई गर्नुपर्छ, अंशको अंशमै राखेर हरको हरमै राखेर। अनि c माइनस a ले c प्लस a लाई र अनि b लाई पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यसरी मल्टिप्लाई गर्दाखेरि माथि a प्लस b a माइनस b भनेको a स्क्वायर माइनस b स्क्वायर भयो, b प्लस c भनेको र b माइनस c भनेको b स्क्वायर माइनस c स्क्वायर, अनि c प्लस a c माइनस a भनेको पनि फर्मुलामा गयो। तलतिर चाहिँ c ले a माइनस b लाई मल्टिप्लाई गर्दा ca माइनस cb यसरी नै मल्टिप्लाई गरियो। अब माथितिर बिचा मल्टिप्लाई छ, बेस सेम छ भने पावर एड गर्न मिल्छ। त्यही भएर यो पावर a स्क्वायर माइनस b स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर हुन्छ। र तलतिर पनि पावरहरू एड गर्न सकिन्छ। पावरहरू एड गर्दाखेरि यहाँनिर कट भएर गयो, a स्क्वायर कट, b स्क्वायर कट, c स्क्वायर कट, माइनस र प्लस भएपछि कट हुन्छ। यहाँ तल पनि त्यसरी नै कट भएको छ, 1/1 भयो, त्यो भनेको 1 नै भइहाल्यो। नेक्स्ट क्वेसन हेरौँ हामी। 1 नम्बरको क्वेसन छ। यो a प्लस b रुट भएको छ। यहाँनिर a प्लस b रुट भन्नुको अर्थ पावरमा लेख्दाखेरि अपनमा लेख्ने हो हैन। यहाँनिर हामीले अघि हेरेका पनि थियौं। यहाँनिर जस्तो यहाँनिर यो 4 नम्बरमा घाताङ्कको मूल्य रुट ल अफ इन्डिसेस भनेको छ। यो n छ, पावर nth रुट छ। nth रुट a टु दी पावर m भयो भने a टु दी पावर m अपन त्यो रुटको चाहिँ अपनमा गएर बस्ने हो। यही रुल लगाउँदाखेरि a स्क्वायर माइनस b स्क्वायर चाहिँ माथि बस्यो, अनि a प्लस b चाहिँ तल अपनमा बस्यो। यसरी नै b प्लस c पनि अपनमा बसेको छ, c प्लस a पनि अपनमा बसेको छ। अब माथि a स्क्वायर माइनस b स्क्वायरको फर्मुला लगाउने, a माइनस b a प्लस b अपनमा a प्लस b छँदैछ। यता पनि फर्मुला युज गर्यो, a प्लस b र a प्लस b कट, a माइनस b रिमेनिङ, b प्लस c कट, b माइनस c रिमेनिङ, c प्लस a र c प्लस a कट, c माइनस a रिमेनिङ। अनि बिचमा मल्टिप्लाई छ, बेस सेम छ, पावरहरू एड हुन्छ, एड हुँदाखेरि कट भएर गयो अनि 1 हुने भयो। नेक्स्ट क्वेसन हेरौँ 4 नम्बरको क्वेसन। यहाँनिर यो माइनस ab छ, माथि जाँदा प्लस ab भएर जान्छ। मैले बिचमा लेखिदिएको छु त्यसलाई, a स्क्वायर प्लस ab प्लस b स्क्वायर, a माइनस b पछाडि जस्तो पावरमा जस्ताको जस्तै बसेको छ। त्यसै गरी b स्क्वायर प्लस c स्क्वायर अपन x टु दी पावर माइनस bc छ, माइनस bc माथि जाँदा प्लस bc भयो, र x टु दी पावर माइनस ca माथि जाँदा प्लस ca भयो। अब यो भनेको a माइनस b, a स्क्वायर प्लस ab प्लस b स्क्वायर भनेको a क्युब माइनस b क्युब हो। यो फर्मुलामा गयो, बाँकीहरू पनि फर्मुलामा गएको छ। यसरी पावरहरू एड हुन्छ, एड हुँदा x टु दी पावर 0 आयो, त्यो भनेको 1 हुन्छ। अब 6 नम्बरको क्वेसनमा चाहिँ होल पावर 1/bc भनेर राखिएको छ। 1/bc ले चाहिँ यो अंशमा रहेको x को पावर b लाई मल्टिप्लाई गर्नुपर्छ भने x को पावर c लाई पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ। b इन्टु 1/bc, c इन्टु 1/bc। त्यसै गरी यो सेकेन्ड टर्ममा रहेको x टु दी पावर c अपन x टु दी पावर a को होल पावर 1/ca छ। c र 1/ca मल्टिप्लाई, a र 1/ca मल्टिप्लाई, c र 1/ca मल्टिप्लाई, a र 1/ca मल्टिप्लाई। यसै गरी a र 1/ab, b र 1/ab मल्टिप्लाई गर्नु पर्यो। b र b कट हुँदा 1/c, अनि यहाँनिर हरमा चाहिँ c र c कट हुँदा 1/b। यस्तै यहाँ पनि c र c कट भयो, a र a कट भयो, a र a कट भयो, b र b कट भयो, अनि बाँकी चाहिँ हामीले यहाँ लेख्यौँ। अब यिनीहरूको बिचमा मल्टिप्लाई छ अनि अपन पनि छ। अपनमा भएको जति माथि जाँदा पावरहरू माइनस भएर जान्छ, अनि मल्टिप्लाईमा रहेकोहरू चाहिँ प्लस भयो। 1/c, 1/a, 1/b, माइनस 1/b, माइनस 1/c, माइनस 1/a। अनि यो कट भएर गयो, 0 भयो। कसरी कट भयो त 1/a को अगाडि प्लस छ, 1/a को अगाडि लास्टमा रहेको अगाडि माइनस छ, प्लस र माइनस कट, 1/c र माइनस 1/c कट, 1/b र माइनस 1/b कट हुँदाखेरि 0 आउने भयो। अनि क्वेसन नम्बर ज, क्वेसन नम्बर ज मा a टु दी पावर x इन्टु a टु दी पावर y छ। त्यो भनेको x प्लस y हो, पावर एड हुन्छ, x माइनस y जस्ताको जस्तै छ। अनि a टु दी पावर y अपन a टु दी पावर z छ। अपनमा भयो भने पावर माइनस हुन्छ, y माइनस z भयो।
त्यसै गरी लास्टमा दिएको छ a to the power z upon a to the power x, यो पनि अपनमा छ, पावर माइनस हुन्छ र यो फर्मुलामा गयो, माथिको जस्तै प्रक्रियाबाट 1 आएको छ। अब क्वेशन नम्बर 6 हेरौँ। यो चाहिँ रुटमा दिएको छ 6 को क, यस्तो क्वेशन दिएको छ। अब यो बीसी चाहिँ बीसी रुट भनेको छ हैन, रुट nth रुट भने जस्तो अर्डर भनौं न हैन, रुटको अर्डर चाहिँ बीसी अर्डर छ। यो बीसी अर्डर चाहिँ पावरमा जाँदाखेरि 1/bc भएर जान्छ, अनि यो 1/ca नै दिइराखेको छ। अनि यहाँनिर यो रुटको अर्डर ab छ, ab अर्डर चाहिँ रुट पावरमा जाँदाखेरि चाहिँ 1/ab हुन्छ। अनि x/b x/c जस्ताको जस्तै छ हैन, अरु त बाँकी त सेम छ। के मात्र गरियो त भन्दा अर्डरलाई चाहिँ 1/bc भनेर 1/ab भनेर लेखियो। अब यो पावरको पावर x/b को पावर 1/bc हुन्छ, x/c को पावर 1/bc हुन्छ। यसरी पावर र यो पावर मल्टिप्लाई हुन्छ, मल्टिप्लाई हुँदा यस्तो हुने भयो। अब त्यहाँनिर कट भएर जाने टर्महरु छ, b र b कट, यहाँ c र c कट, यस्तो धेरै टर्महरु कट हुनेछ। कट गराएर यति रिमेनिङ भयो र इन्डिसेसको रुल युज गर्दाखेरि 1 हुने देखियो। 6 को खमा हेरेर c राखेको जस्तो लाग्छ, हेरेर a राखेको जस्तो लाग्छ, यहाँ b राखेको छ। मैले चाहिँ यसलाई 1/c 1/a 1/b बनाइदिए, क्वेशन यही नै होला सायद। अब अर्डर 1/c भयो भने पावरमा जाँदा c भएर जान्छ हैन। bc अर्डर चाहिँ bc हुँदा 1/bc भएर आउँछ भने 1/c भयो भने चाहिँ c भएर जान्छ, रेसिप्रोकल जस्तो भएर जान्छ। अब पावरहरु मल्टिप्लाई गर्ने, a र c मल्टिप्लाई गर्दा ac, b र c मल्टिप्लाई गर्दा bc, b र a मल्टिप्लाई गर्दा ab, c र a मल्टिप्लाई गर्दा ac, यसरी नै मल्टिप्लाई गर्यो। अनि इन्डिसेसको रुल युज गर्दाखेरि 1 हुने देखियो। अब अघिको जस्तै क नम्बर जस्तै bc अर्डर छ, यो रुटको अर्डर चाहिँ bc छ। bc चाहिँ पावरमा जाँदा 1/bc भएर जान्छ। ca अर्डर छ, यो ca अर्डर पनि पावरमा जाँदा 1/ca 1/ab भयो। अब पावरहरु मल्टिप्लाई हुन्छ, हरको पनि अंशको पनि मल्टिप्लाई हुँदा b/c * 1/bc, c/a * 1/ca, a/b * 1/ab, c/b * 1/bc हैन, यसरी नै मल्टिप्लाई हुन्छ। मल्टिप्लाई हुँदा त्यहाँनिर कट हुने टर्महरु छ, कट भएपछि यहाँ के कट भयो, b र b कट भयो, अनि c र c मल्टिप्लाई गर्दा c स्क्वायर। अनि यहाँ पनि के c र c कट भयो, a स्क्वायर 1/a स्क्वायर, यहाँ a र a कट 1/b स्क्वायर, यो हरमा पनि त्यस्तै भएको छ। अब यसलाई चाहिँ घाताङ्कको नियम युज गर्ने हो भने x/0 नै आउँदो रहेछ, त्यो भनेको 1 भइहाल्यो। क्वेशन नम्बर घ, प्रश्न नम्बर घमा घको मैले बुकमा सोलुसन छ, यो अर्कै तरिकाले पनि गर्न सक्नुहुन्छ, यसलाई मल्टिप्लाई गरेर पनि यसरी पनि सल्भ गर्न सकिन्छ। x/a 1/1 + x/a - b छ, x/a upon x/b भनेर लेख्ने यसलाई। त्यसै गरी x/c - b लाई x/c upon x/b, भाग चिन्ह छ भने पावर माइनस हुन्छ, पावर माइनस भएको छ भने भाग चिन्हमा लेख्नु पर्ने हुन्छ। त्यसै गरी 1 को 1 भइहाल्यो, x/b - c भनेको x/b upon x/c, x/a - c भनेको x/a upon x/c, र x/c - a भनेको x/c upon x/a, र x/b - c भनेको x/b upon x/a। अब हामीहरुले यहाँनिर एलसीएम लिनु पर्यो, x/b एलसीएम आउँछ, x/b चाहिँ हरको पनि हरमा छ, त्यो अंशमा जान्छ, x/b माथि भयो। x/b ले 1 लाई मल्टिप्लाई गर्दा x/b, x/a र x/c एज इट इज रह्यो। यस्तै प्रक्रिया हामीले दोस्रो र तेस्रो टर्महरुमा फ्र्याक्सनहरुमा पनि गरेका छौं। अब यहाँनिर हरेकमा चाहिँ हरहरु सेम छ, प्लस छ हैन, सबैको प्लस छ, अगाडि पछाडी छ तर सेम छ, त्यही भएर मिलाएर राखे हामीले यसलाई। अनि हर सेम भएपछि लस लिनु पर्यो, लस लिँदाखेरि x/b + x/c + x/a भयो। त्यसलाई मिलाएर लेख्दा x/a + x/b + x/c, अपनमा पनि सेम छ, कट हुँदा 1 हुने हुन्छ। अब क्वेशन नम्बर 9 मा हेरौं। क्वेशन नम्बर 9, यहाँनिर मैले के गरे त यसलाई भन्दा p + 1/q मा मैले लस लिए, pq + 1/q भयो। हरेकमा मैले लस लिएको छु। यहाँनिर यो p - 1/q मा पनि लस लिँदा pq - 1/q हुन्छ, र तलतिर पनि यसरी नै लस लिएको छ। अब मैले के गरे त यसमा भन्दा पावर याम चाहिँ दुईटैको लागि चाहिँ छुट्याइदिए, हरको लागि पनि अंशको लागि पनि छुट्याइदिए। र यसरी छुट्याइसकेपछि अब यसलाई यो चाहिँ अब माथिको फ्र्याक्सन चाहिँ जस्ताको तस्तै राखे मैले, र तलकोलाई चाहिँ मैले उल्टाइदिए।
व्युत्क्रम गर्नुपर्छ। यो होल अपन चाहिँ त्यो होल डिभाइड चाहिँ मल्टिप्लाईमा जाँदाखेरि हर छ भने अंशमा आउँछ, अंश छ भने हरमा जान्छ। यसरी p को पावर m माथि आयो, pq प्लस 1 को पावर m र pq माइनस 1 को पावर m चाहिँ तल हरमा गयो, यहाँनिर माइनस छ। अब यहाँ pq माइनस 1 को पावर m र pq माइनस 1 को पावर m कट गराउनु भए पनि हुन्छ, पावरमा माइनस m गराउनु भए पनि हुन्छ। अनि बाँकी रह्यो p को पावर m र p को पावर m एड मल्टिप्लाई हुँदा पावर एड हुन्छ, 2m भयो। q को पावर m र q को पावर m पनि मल्टिप्लाई हुँदा पावर एड हुन्छ, q को पावर 2m भयो। यसरी p अपन q को पावर 2m हुन्छ। अब 4 नम्बरको क्वेसन हेरौँ। 4 नम्बरको क्वेसनमा हेरेर x स्क्वायर माइनस 1 अपन y स्क्वायर अनि छ, त्यसलाई चाहिँ मैले चाहिँ यो a स्क्वायर माइनस b स्क्वायरको जस्तो फर्मेटमा बसेको छ, त्यसलाई मैले a माइनस b a प्लस b भनेर लगाएँ र पावर पनि a दुईटैलाई भाग लगाउनु पर्यो, पछाडिको जस्ताको जस्तै छ। तल हरमा पनि a स्क्वायर माइनस b स्क्वायरको स्वरूपमा बसेको छ, a माइनस b a प्लस b गर्ने अनि पावर b चाहिँ दुईटैलाई भाग लगाउनु पर्यो। अब यहाँनिर x माइनस 1 बाई y छ, यहाँनिर पनि x माइनस 1 बाई y छ। बेस सेम छ भने पावर मल्टिप्लाई छ बिचमा भने पावर एड गर्न मिल्छ, a प्लस b माइनस a प्लस b माइनस a। तल चाहिँ आधार कुन एउटै छ त भन्दा y प्लस 1 अपन x र y प्लस 1 अपन x एउटै छ, बिचमा मल्टिप्लाई छ, पावर एड हुन्छ। पावर एडको फर्मेटमा राखेँ, एड हुँदाखेरि a र a कट, b मात्र भयो, x माइनस y 1 अपन y को पावर b, यो चाहिँ जस्ताको जस्तै भयो। अनि y माइनस 1 अपन x को पावर b जस्ताको जस्तै, र यहाँनिर b कट हुँदा y प्लस 1 अपन x को पावर a हुन्छ। अब यसमा मैले एलसीएम लिँदै, x माइनस 1 अपन y को पावर b भनेको xy माइनस 1 अपन y को पावर b, हरेकमा मैले एलसीएम लिँदै। अब एलसीएम लिइसकेपछि यो पावर चाहिँ मैले सेपरेट गरिदिएँ, xy माइनस 1 को पावर b y को पावर b गरिदिएँ, अनि त्यसलाई रेसिप्रोकल गराउनु पर्यो। x को पावर b x को पावर a न्युमेरेटरमा अंशमा, xy माइनस 1 को पावर b र xy प्लस 1 को पावर a चाहिँ डिनोमिनेटरमा गयो। यसरी चाहिँ कट हुँदाखेरि चाहिँ अब x को पावर b र x को पावर a मल्टिप्लाई हुँदा x को पावर a प्लस b, y को पावर b र y को पावर a मल्टिप्लाई हुँदा y को पावर a प्लस b, र त्यसलाई यसरी लेख्न सकिन्छ। क्वेसन नम्बर 6 पनि यसरी नै गर्न सक्नुहुन्छ। यस्तो प्रकारको क्वेसन चाहिँ इक्जाम्पलमा पनि राखेको छ। अब हामी नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 7। यदि p क्यूब प्लस q क्यूब प्लस r क्यूब इज इक्वल टू 1 भए प्रमाणित गर्नुहोस् x टू दी पावर p अपन x टू दी पावर माइनस q। अब माइनस q माथि जाँदा प्लस q हुन्छ, पछाडि जस्ताको जस्तै छ। अनि x टू दी पावर q अपन x टू दी पावर माइनस r भनेको छ, x टू दी पावर माइनस r माथि जाँदा q प्लस r, x टू दी पावर r अपन x टू दी पावर माइनस p माथि जाँदा प्लस p। अनि पछाडिको पावरहरु त सेम छ। यो हरेक यो फ्याक्टरहरु चाहिँ फर्मुलामा बसेको छ, a क्यूब प्लस b क्यूब को फर्मुलामा बसेको छ। यसरी चाहिँ 2p क्यूब 2q क्यूब 2r क्यूब भयो। अनि 2 कमन लियो भने p क्यूब प्लस q क्यूब प्लस r क्यूब भयो। त्यसको भ्यालु 1 दिएको छ क्वेशनले, त्यही भएर मैले 1 राख्दिए। 2 * 1 मल्टिप्लाई गर्दा 2x स्क्वायर हुने भयो। क्वेशन नम्बर 8 हेरौँ। x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर इज इक्वल टू 2 ब्रैकेट xy प्लस yz प्लस zx दिएको छ। अनि प्रमाणित गर्नुपर्ने चाहिँ यस्तो छ। अब a टू द पावर x अपन a टू द पावर y छ। यसलाई चाहिँ अब बीचमा भाग चिन्ह छ, आधार सेम छ, पावर माथि लान मिल्छ, माइनस हुन्छ, x माइनस y x माइनस y, y माइनस z y माइनस z, z माइनस x z माइनस x, a टू द पावर हो। यहाँनिर x टू द पावर भयो, यहाँनिर a टू द पावर हो। यसलाई म करेक्सन गर्छु। अब x माइनस y र x माइनस y मल्टिप्लाई गर्दा x माइनस y को होल स्क्वायर हुन्छ। y माइनस z र y माइनस z मल्टिप्लाई गर्दा y माइनस z को होल स्क्वायर, z माइनस x र z माइनस x को होल स्क्वायर। यसलाई a माइनस b होल स्क्वायर को फर्मुला युज गर्ने। x स्क्वायर माइनस 2xy प्लस y स्क्वायर, y स्क्वायर माइनस 2yz प्लस z स्क्वायर र z स्क्वायर माइनस 2zx प्लस x स्क्वायर हुने भयो। बीचमा मल्टिप्लाई छ, आधारहरु सेम छ, a छ, पावर एड गर्न मिल्छ। पावर एड गर्दा बीचमा प्लस राख्ने, अनि यहाँनिर लाइक टर्महरु एड गर्ने। x स्क्वायर 2x स्क्वायर 2y स्क्वायर 2z स्क्वायर भयो। अनि माइनस 2xy माइनस 2yz र माइनस 2zx मा माइनस 2 कमन आयो, कमन आउँदा यस्तो हुने भयो। अब
यहाँनिर हामीलाई क्वेसनले के भनेको छ त भन्दा यहाँनिर मैले 2x² 2y² 2z² 2 कमन लिएँ x² + y² + z² को भ्यालु हामीलाई दिएको छ 2xy + yz + zx क्वेसनले हामीलाई चाहिँ x² + y² + z² भनेको 2 ब्राकेट xy yz zx भनेको छ त्यही भएर मैले अगाडि 2 कमन लिएँ त्यो कमन लिएपछि x² + y² + z² को भ्यालु त 2xy + yz + zx हो 2 2 जा 4 भयो अब पछाडि त -2xy + yz + zx छ 4 बाट 2 गर्दा 2 भयो अब यहाँनिर हामीलाई चाहिँ x² + y² + z² = xy + yz + zx दिएको भए चाहिँ 1 आउँथ्यो यहाँनिर अहिले चाहिँ 1 आएन अब नेक्स्ट क्वेसनमा जाउँ हामी नेक्स्ट क्वेसन नम्बर 9 क्वेसन नम्बर 9 मा यो b -1 हैन यो b इन्भर्स c इन्भर्स हुनुपर्छ c इन्भर्स a इन्भर्स यस्तो हुनुपर्छ क्वेसन b इन्भर्स c इन्भर्स भनेको 1/bc c इन्भर्स a इन्भर्स भनेको पावरमा है फेरि x को पावर 1/ca अनि x टु द पावर 1/ab भयो त्यो पावर एड गर्न मिल्छ एलसीएम abc आयो माथि a + b + c हुने भयो हैन bc मा 1 लाई a ले मल्टिप्लाई गर्नु पर्यो अनि ca को माथिको 1 लाई चाहिँ b ले मल्टिप्लाई गर्नु पर्यो अब a + b + c भनेको क्वेसनले 0 दिएको छ यसरी चाहिँ 0/abc हुन्छ त्यो भनेको 0 हो x टु द पावर 0 भनेको 1 अब क्वेसन नम्बर 10 मा चाहिँ GHF = 0 भए प्रमाणित गर्नुहोस् भनेर भनिएको छ 1/1 + mg + m टु द पावर -h भनेको छ अब यसमा चाहिँ g + h + f भनेको 0 हो यो दुईटा कुराहरु चाहिँ हामीलाई चाहिन्छ f = -g - f f लाई अगाडि राखेर g र h लाई पछाडि लगेको h र f लाई अगाडि राखेर -g बनाएको मल्टिप्लाइङ फर्स्ट टर्म बाइ m यो पहिलो जुन चाहिँ फ्र्याक्सन छ त्यो फ्र्याक्सनलाई चाहिँ हामी m टु द पावर -g ले मल्टिप्लाई गर्छौं यो फर्स्ट को लागि चाहिँ यो थर्ड टर्मको लास्टमा रहेको m टु द पावर -g ले मल्टिप्लाई गर्ने अनि सेकेन्ड टर्मलाई चाहिँ यो लास्ट टर्मको बीचमा रहेको सेकेन्ड टर्मले m टु द पावर f ले मल्टिप्लाई गर्ने न्युमरेटरमा पनि मल्टिप्लाई गर्ने र डिनोमिनेटरमा पनि मल्टिप्लाई गर्ने अब फर्स्टलाई चाहिँ हामीले m टु द पावर -g ले मल्टिप्लाई गर्ने भने चाहिँ 1 लाई m टु द पावर -g ले मल्टिप्लाई गर्दा m टु द पावर -g हुन्छ अनि 1 लाई मल्टिप्लाई गर्दा फेरि m टु द पावर -g mg लाई हैन m - g ले मल्टिप्लाई गर्ने यसरी मल्टिप्लाई गर्न रेडी बनाएर राखियो m टु द पावर -h लाई m टु द पावर -g ले मल्टिप्लाई गर्ने तर यो लास्ट टर्मलाई चाहिँ मल्टिप्लाई गर्नु पर्दैन र बीचकोलाई चाहिँ सेकेन्ड टर्मलाई चाहिँ m टु द पावर f ले मल्टिप्लाई गर्ने m टु द पावर f अपॉन m टु द पावर f प्लस m टु द पावर h इन्टु m टु द पावर f m टु द पावर -f इन्टु m टु द पावर f अब मल्टिप्लाई गर्दाखेरि m टु द पावर g भयो अनि m टु द पावर -g भयो g र -g चाहिँ माइनस हुने भयो -h - g हुने भयो यस्तै यतातिर h र f चाहिँ एड हुँदाखेरि h + f भयो -f र f मल्टिप्लाई हुँदा -f + f हुने भयो अब यिनीहरुलाई चाहिँ अब क्याल्कुलेट गर्ने m को पावर 0 भयो g - g m को पावर 0 f - f m को पावर 0 भयो अनि यहाँनिर -h - g भनेको चाहिँ यहाँनिर -h - g भनेको f हो f लेख्न पाइयो अनि त्यसैगरी h + f भनेको चाहिँ -g हो -g लेख्न पाइयो हर सेम छ अब यहाँनिर भएको हरहरु हेर्नु होला यिनीहरु सेम छ अगाडि पछाडी छ तर बीचमा प्लस छ एक स्टेप मैले यहाँनिर m को पावर 0 को भ्यालु 1 राखेको छु यहाँनिर चाहिँ 1 भयो अब हर सेम छ अनि लसअ लिने लसअ लिएपछि माथि पनि m टु द पावर -g m टु द पावर f + 1 भयो र सेम आएको छ माथि र तल काट्यो अनि 1 आन्सर हुन्छ अब क्वेशन नम्बर 12 हेरौं x y z मल्टिप्लाई को फर्ममा दिएको छ 1 भए प्रमाणित गर्नुहोस् भनेर भनिएको छ 1 प्रुफ गर्नुपर्ने छ अब यसमा पनि अगाडिको प्लसमा जस्तै गरौं x y z भनेको 1 भयो z भनेको चाहिँ x र y लाई पछाडी लग्यो भने x टु द पावर -1 y टु द पावर -1 हुन्छ खास चाहिँ 1/xy हुन्छ 1/xy भनेको x इन्भर्स y इन्भर्स हो yz लाई अगाडि राख्यो भने x लाई पछाडी लग्यो भने 1/x हुन्छ 1/x भनेको x इन्भर्स हो यसमा पनि मल्टिप्लाई गरौं क्वेशन नम्बर 10 को जस्तै क्वेशन नम्बर 10 र 11 उस्तै छ क्वेशन नम्बर 12 गर्न लाग्छौं अहिले हामीले फर्स्ट टर्मलाई चाहिँ यो फर्स्ट फ्र्याक्सनलाई चाहिँ x टु द पावर -1 ले मल्टिप्लाई गर्ने सेकेन्डलाई चाहिँ z ले मल्टिप्लाई गर्ने
यसरी मल्टिप्लाई गर्दाखेरि राख्यो, मल्टिप्लाई गर्न यसरी राख्यो हामीले x टु द पावर -1 हैन, मल्टिप्लाई गर्न रेडी बनाएर राख्यो। यदि मल्टिप्लाई गर्दाखेरि के हुन्छ त भन्दा x इन्भर्स x र x इन्भर्स मल्टिप्लाई गर्दा 1 हैन, x इन्भर्स y इन्भर्स मल्टिप्लाई गर्दा z, त्यसैगरी yz मल्टिप्लाई गर्दाखेरि x इन्भर्स र z इन्भर्स र z मल्टिप्लाई गर्दा 1 भयो। पछाडीको थर्ड टर्मलाई चाहिँ हामीले मल्टिप्लाई गरेनौं। अब यहाँनिर हर सेम छ, अब यिनीहरुको हर सेम भएपछि लस उही आउँछ हैन, उही लस आयो, माथितिर x इन्भर्स z र 1 छ र त्यो दुईटा कट हुँदाखेरि 1 एन्सर आउँछ। यसरी हामीले क्वेशन नम्बर 1 देखि 12 सम्म सल्भ गर्यौं। अब यहाँहरुलाई केही हेल्प हुन्छ भन्ने आशा गरेको छु। केही इरर पनि भएको हुन सक्छ, कमेन्ट गर्नु होला, सच्याउने छु। हस्त, धन्यवाद।